लागि म त उसको बिहे नहोस् भन्ने चाहन्छु। अनि आयो अनि मसँग साथ छुट्छ अनि अब उहाँको चाहिँ अर्कै भाइको कि कसको लाउनु भएको रहेछ फोटो चाहिँ फेसबुकमा लाउनु भएको रहेछ कति राम्रो देखेर मैले चाहिँ भन्दाखेरि चाहिँ ओके लभ यु टु भनेको थिएँ डाइरेक्टर र कलाकार गरेर हामी तिनजना थियौँ त्यति बेला एक भागको सुटको लागि गर्दाखेरि त्यति बेलाको एकदम क्रिटिकल दुःखदायी समयमा जन्मिएको क्यारेक्टर हो थसुली अनि मलाई धेरै प्यारो लाग्छ अनि त्यो कुराहरू पार गर्दै आज यो ठाउँमा छु अनि फजेन्द्र सर हुनुहुन्छ के पो क्वेसन गर्नुभएको थियो भन्दा नमस्कार अनि हार्दिक स्वागत गर्छु र अहिले चाहिँ म एउटा नयाँ भिडियो लिनको लागि चाहिँ झापाको हरिया बुदाबारीमा छु र यहाँ चाहिँ दोबाटे टेलिसिरियलका केही कलाकारहरू हुनुहुन्छ र उहाँहरूको यो दोबाटे टेलिसिरियलको लागि चाहिँ यहाँ सुट गर्न आउनुभएको बेलामा चाहिँ उहाँहरूसँग केही कुराकानी गरेको छु। पहिले पनि यहाँहरूले दोबाटे टेलिसिरियल हेर्नु भएको नै होला, हेर्नु भएको छैन भने पनि हेर्नु होला, उहाँहरूलाई सबैजनालाई माया गरिदिनु होला र आजको भिडियो कस्तो लाग्छ यहाँहरूले मजाले हेरिदिनु होला। र आज चाहिँ मसँग हुनुहुन्छ, मेरो छेउमा हुनुहुन्छ दोबाटे सिरियलकै मेन डाइरेक्टर साहब हुनुहुन्छ, त्यसै गरी त्यो टेलिसिरियललाई नै सुरु पाटादेखि अहिलेसम्म नै एकदमै राम्रो बनाउनको लागि मुख्य भूमिकामा हुनुहुन्छ थसुली हुनुहुन्छ, थसुली प्लस उहाँको बुढो भनौँ न आज मसँग हुनुहुन्छ र म चाहिँ तपाईँलाई साथ दिनको लागि रहेछु छु। आजको भिडियो कस्तो लाग्छ यहाँहरूलाई सुझाव सल्लाह दिनुहोला र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब क्रममा उहाँहरूसँग गरेको कुराकानी। यहाँहरूलाई स्वागत छ हाम्रो यो च्यानलमा, धन्यवाद, नमस्कार। अब तपाईँसँग त मैले पहिला पनि एकचोटि गरिसकेको छु होइन, त्यो तिहारको बेला थियो, एकदमै रमाइलो भएको थियो। तपाईँसँग चाहिँ फर्स्ट टाइम भेट पनि पहिलोपटक नै भएको छ, मलाई त देख्नु भएको थिइनँ पनि होला होइन। आजको यो एकदमै बिहानको सुन्दर हुन्छ नि रिफ्रेसिङ टाइममा छौँ, कस्तो लागिरहेको छ, कस्तो अनुभव भइरहेको छ? मलाई त एकदम खुसी लागिरहेको छ, हामी विगतको लोकेसनभन्दा फरक लोकेसनमा आएको छौँ दोबाटे सुटिङको लागि, खास गरी हामी अहिले हरिया बुदाहरूमा छौँ, एकदम फ्रेस भइरहेको छौँ। फ्रेस त्यही पनि अब बिहान बिहानै आफ्नै बुढीसँग बस्नु भएको छ, बुढीसँग बस्दाखेरि फ्रेसै हुन पाइन्छ। अनि घरको श्रीमतीलाई चाहिँ कति टाइम दिनुहुन्छ? घरको श्रीमतीलाई बेला बेला अलिक बाहिरै व्यस्त हुन्छ, बाहिर नै यसो धेरै होइन, यो कथा वस्तुले मोड्दा मोड्दा नै यतै त माया बसिगएको त छैन नि? माया त छ तर लाने गरेको माया छैन, म निर्दोष छु। माया त अब यत्रो वर्ष काम गर्यो होइन, घरको बुढीको जत्तिकै माया छ तर अब लगेर भित्र्याउने बिहे गर्ने खालको माया चाहिँ छैन। कोही हेरिदिनु भएको छ कि? अब उमेर त भएकै हो मेरो लागि, उसको लागि म त उसको बिहे नहोस् भन्ने चाहन्छु। अनि मसँग साथ छुट्छ अनि मेरो त मनदेखि नै त्यस्तो हो, उसको बिहे नहोस् भन्ने चाहन्छु कहिले पनि, के गरेर के गर्ने हो र, पाल्न पनि गाह्रो होला है, पाल्न खुवाउन गाह्रो छ होला। त्यही त यसो बाहिरतिर अब यसरी हुन्छ नि सुटिङको लागि बाहिरतिर जानुहुन्छ, खाना चाहिँ कतिको खानुहुन्छ? खाना त सबैभन्दा पहिला जहाँ पुगेको छ उसैको लागि चाहिँ स्पेसल्ली धेरै नै माग्ने गर्छु भनेपछि धेरै नै गाढा माया जस्तो लाग्यो नि, बाहिर बाहिरै यसो राख्नु भएको त होइन नि? त्यस्तो त छैन, त्यस्तो छैन, त्यस्तो होइन, जस्तो अब रोलमा हामी श्रीमान श्रीमती भएर गरे पनि बाहिर भनेको अभिभावक जस्तो हुनुहुन्छ, अब कस्तो भन्नु होइन, है? त्यही त अब सुरुको एपिसोडदेखि नै आउनु भएको छ होइन, अहिलेसम्म कति वर्ष भयो?
प्राय पाँच वर्षसम्म एउटै काममा निरन्तरता दिनको अलिकति गाह्रो पनि छ नि त है. तपाईँले तपाईँको मुख्य भूमिका चाहिँ राम्रो भएर हो अथवा चाहिँ तपाईँको राम्रो क्यारेक्टरले गर्दाखेरि चाहिँ यहाँसम्म आउनुभयो कि जस्तो लाग्छ? अब त्यो चाहिँ कुनै पनि काममा निरन्तरता दिनु गाह्रो नै छ. त्यसमा पनि यो लाइन मिडिया लाइन भनेको त एकदम गाह्रो नै हो कि. घिस्रेर हिँडेर यहाँसम्म आइपुगेको छु अनि अब क्यारेक्टर राम्रो भएर भन्दा पनि यसरी गाइड गर्ने जोड्याउने एकदम राम्रो हुनुहुन्छ हाम्रो हरिन्द्र सर, जसले चाहिँ अब सबै कुरामा हिँड्न सिकाउँदै गर्दै यहाँसम्म ल्याउनु भएको छ. र अर्को भनेको दर्शकहरूको मायाले नै हामीलाई हौसला मिलेको छ, यसकारण यहाँसम्म आउनमा उहाँहरूको ठुलो हात छ. जस्तो सुरुवाती अवस्थामा तपाईँलाई नै क्वेसन गरेँ मैले होइन, सुरुवाती अवस्थामा धेरैजना हुनुहुन्थ्यो, लगभग 100 अथवा चाहिँ त्यहाँ त्यही 100 भागदेखि पछाडि चाहिँ सबै टुटेर गए भन्ने कुरा मैले सुने होइन. त्यो के कारण हो? अब उहाँ त अहिलेसम्म गइ नै राख्नु भएको छ होइन. त्यही भएर त होइन, ऊ यत्रो वर्ष 5 वर्षसम्म निरन्तर छ नि त, उसको उद्देश्य यही क्षेत्रमा केही गरौँ भन्ने छ अघि नै भनिसक्यो. अब अरूको उद्देश्य चाहिँ 1-2 भाग यसो खेलौँ र अरू कुरा गरौँ होइन, यसो देख्यौँ टिभीमा देखेँ भन्ने हिसाबको मनोकाङ्क्षा भएका साथीहरू टुटेर गए. जस्तो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो त्यो बेलुकाको चाहिँ मैले गर्नुपर्ने, लास्टमा गर्नुपर्ने, अनि साइकल कुदाएर जानुपर्ने राति हुँदी होइन, कतिको दुःख, त्यो दुःखलाई सम्झौँ न अलिकति. कति दुःखलाई सम्झिँदा त अब सायद भनेर एउटा सठिक टाइमभित्र सकिँदैन होला कस्तो कस्तो थियो अवस्था भनेर. तर अघि उहाँसँग बिहानै कुरा हुँदै गर्दाखेरि अफ क्यामेरा हामी कुरा गरिरहेको थियौँ भने त्यो कुराहरू सम्झिरहेको थिएँ. घरबाट आधी घन्टा साइकल पेलेर बाँसघारीको बाटो म आउँथेँ अनि त्यसपछि उहाँहरूले चाहिँ अब कति चाहिँ टाढाको हुनुहुन्थ्यो त्यस कारण उहाँहरूको छिटो गरिदिनुहुन्थ्यो. त्यसमा पनि अब म पनि नजिकको परेँ नि. अर्को भनेको अब स्टोरी बुझाइसकेपछि, स्क्रिप्ट बुझाइसकेपछि गर्न सक्ने भएको कारणले चाहिँ अन्तिममा मेरो गरिदिनुहुन्थ्यो. हामी कहिले काहीँ उसलाई पुर्याउन जाँदाखेरि बाँसगारी त्यो बाटो कस्तो यत्रो मिहिनेत गरेर आएको छ, कति धार आएको छ, एकदम खुसी लाग्थ्यो क्या त्यसको मिहिनेतप्रति. त्यही भएर पनि आजसम्म चाहिँ टिकिरहनु भएको छ होइन. अनि बिचबिचमा होइन, बिचबिचमा चाहिँ तपाईँको त्यति धेरै मिहिनेत गर्ने मान्छेलाई चाहिँ किन त्यो अर्को कान्छी चाहिँ भिडाइदिनु भयो त बिचमा ल्याएर? होइन, अब यो स्टोरीको एउटा पोइन्ट हुन्छ. अब एउटै बुढी मान्छेलाई घरिघरि वाक्क लाग्न पनि सक्छ नि त होइन. तपाईँ पनि अलिक झिल्के हुनुहुन्छ. म अलिकति झिल्के नै त छुइनँ, तर पनि स्टोरीलाई अलिकति राम्रो बनाउनलाई त्यो प्रति मान्छेको आकर्षण अनि अब अलिकति राम्रो केटी यसो ल्याउन पाएदेखि होइन, आफूलाई पनि फेरि फेरि त्यो क्यारेक्टरमा पनि भिजिने होइन. अनि अब अहिले मेन कुरा त अब दर्शकहरूले अलिकति त्यो डिफ्रेन्ट क्यारेक्टरहरू खोज्छ, त्यो भएर अलिकति नयाँ नयाँ मान्छेहरू ल्याउन पाए हुन्थ्यो भन्ने खालको त्यो भएको चाहिँ. अहिले पनि त्यस्तै नै भित्रिसकेकी छिन् होइन, भित्रिसकेकी छैनन्. अब जो नोकरी राखिया छ अब कालान्तर चाहिँ कालान्तरमा उसले धोका दियो भने त्यसलाई सिन्दुर हालिदिने हो. कति कडा हुनुहुन्छ नि है. त्यही त भाषा बुझ्दै छ नि त, उसले पनि यत्रो वर्ष काम गरिरहेछ नोकरीले, अनि उसको भाषा बुझ्दैछ, उसलाई अब कसरी ट्याकल गर्ने भन्ने कुरा सिक्दैछ. ल ठिकै छ, जे होस् अब ल्याउने क्रममा हुनुहुन्छ. म तपाईँ डाइरेक्टर हुनुहुन्छ होइन, म थोरै रोल गर्न दिन्छु अहिलेको लागि चाहिँ म डाइरेक्टर भएँ है. कस्तो भने तपाईँ त्यसै नै झिल्के भइहाल्नुभयो, मलाई चाहिँ लानुभयो कान्छी बनाएर, उहाँ घरमा हुनुहुन्छ. अब कसरी लानुहुन्छ त्यो गरिदिनुहोस् न दुईजनाले. कतिको सम्वाद गर्नु पऱ्यो? हजुर हजुर, कान्छी बनाएर ल्याउनु भएको. म चाहिँ बोल्दिनँ है त्यसलाई. फसल्ले सुन्न, अब गरेको भनिहाल न, अब नरिस न, जहिले तेरो यस्तो त्यही भन्दैछु त. अनि अब साह्रै नै होइन, अब अप्ठ्यारो पर्यो नि त. हेर न, अब यत्रो वर्ष भयो, अचानक अब फेसबुकमा कता कताबाट अब त्यस्तै मन मिलो. खासमा मन मिलो मलाई ब्यालेन्स लाइदेऊ न बुढा, रिचार्ज गर्दो मेरो फोन भन्दा चाहिँ तिम्रो पैसा छैन. एसटीलाई फोन गर्ने, एसटीसँग च्याटिङ गर्ने तिम्रो ब्यालेन्स छ? अनि अब एकै शब्दमा च्याटिङ गरेको, अर्को शब्दमा ओके आयो, अनि अब बाध्यताले बोल्ने बित्तिकै कसरी चाहिँ बिहे गर्छु भन्यो त तिमीले? बोल्ने
बित्तिकै चाहिँ अब तँसँग यत्रो वर्ष भयो त एउटैसँग कसरी मिलाएर ल्याएको के त अहिले अब नरिसा नरिसा के नरिसा अनि अनि आफू चाहिँ के भयो कि कस्तो खालको नखर्माउली हो अर्काको पोइ के कस्तो हो कतिजना छन् छोराछोरी नबुझिकन आई लभ यु भन्ने दिदी अनि उहाँको के भनेर दिदी भनेको अनि दिदी हो नि त साइनले अब मैले कसरी कसरी दिदी हो भेटेर त फेरि अनि फगाउन थाल्नु भयो अनि मलाई त तपाईँ जस्तो यस्तो भैँसी जस्तो हुनुहुँदो रहेछ घरमा अब त्यो भने पनि बहिनी भुलिसकेँ मैले सिन्दुर हालिसकेँ अब सात भन्ज्याङ डाँडा काटेर म सात दिन्छु छोड्न त किन छोड्नु होइन हात नहाल उसले पछि हात हाल्ने बानी हुन्छ क्या कसरी सक्नुहुन्छ भने क्या तपाईँहरू मैले धेरै कोसिस गर्दाखेरि पनि होइन हामी धेरै प्र्याक्टिस गर्दाखेरि पनि मलाई चाहिँ बिचमा त्यो जुन फुस्किहाल्छ कि हाँसो तपाईँहरू कति सिरियसली दिनुहुन्छ के भन्ने यो कसरी होला के यो त कन्टिन्यू हामीले गरिरहेको हाम्रो लागि त यो नर्मल कुरा हो नि त जस्तो अब जबसम्म एउटा कलाकार आफ्नो क्यारेक्टरभित्र भूमिकाभित्र पूर्ण रूपमा भिजेर गर्न सक्दैन चाहे उसलाई कुनै कुराले प्रभाव नपारोस् न अब दर्शक भनेको त हाँसिदिनुहुन्छ डिस्ट्र्याक्ट गर्नुहुन्छ तर त्यो कुराहरूमा पनि त्यो डिस्ट्र्याक्ट नभइकन गर्न सक्नु नै एउटा कलाकारको विशेषता गुण जस्तो लाग्छ कि मलाई चाहिँ यसो तपाईँले चाहिँ यसो स्क्रिप्ट लेख्दाखेरि होइन कमेन्टलाई कतिको प्रायोरिटी दिनुहुन्छ कहिलेकाहीँ कमेन्ट अलिक बढी नै छ भने त्यो अलिकति सिचुएसनली जान सकिन्छ नत्र भने कमेन्टसँग म भर गर्दिनँ कमेन्ट अब जस्ता पनि आउँछ नि त्यसको पछि लाग्दिनँ जस कमेन्टहरू चाहिँ हेर्नुहुन्छ नि उहाँहरूले धेरै मिहिनेत गरेर लेख्नु भएको हुन्छ नि त होइन हाम्रो पनि सुझावहरू हेरोस् भन्न कमेन्ट त हामी कमेन्टको चाहिँ रियाक्ट गरिरहेको हुन्छौँ तर अब यस्तो हुनु पर्यो यस्तो हुनु पर्यो अब यो चाहिँ भएन भन्नु भन्दा पनि हामी आफ्नै पाराले काम गरेर हुन्छौँ कमेन्टहरूलाई त हेर्छौँ रियाक्ट गर्छौँ तर त्यसकै आधारमा स्क्रिप्ट चाहिँ बनाएको छैन भन्नु पऱ्यो अब सन्दर्भ मिलेसम्म उहाँहरूको कुराहरूलाई पनि सुझावहरूलाई पनि लिने हो उनीहरूको उहाँहरूको सल्लाह सुझाव बिना त अब त्यो त्यो त विशेष अब हाम्रो चाहिँ करेन्ट इस्युमाथि सटायर गर्ने भएको कारणले समसामयिक विषयलाई उठाएर समाजमा मेसेज दिने नै हो त्यस कारण उहाँहरूको सल्लाह सुझावलाई पनि थोरै अचारको रूपमा हामी मिसाउँछौँ होइन कतिको फाइदाजनक भइरहेछ त विशेष तपाईँलाई सोधे फाइदा त अब यो क्षेत्रमा लाग्यो मान्छे अब यसैलाई पेसा बनाएर अगाडि बढे मान्छे सबैलाई एडजस्ट गरेर लाँदै गर्दा यसो भाखाने खर्च एडजस्ट भइरहेछ अनि जस्तो अघि पनि कुरा आयो बिचमा ठुठुठु हुने कतिजनालाई त अब तपाईँले ह्यान्डल गर्नुपर्छ सबैजनालाई कतिजना होइन सबैजनालाई ह्यान्डल गर्नुपर्छ कति सबैजनाको एउटै मन हुँदैन कसै कतिको रुझाउनको लागि होइन यही गरिराख जस्तो एकजना गयो भनेदेखि उसको भूमिकामा कसरी राख्नु भन्ने चिन्ता हुन्छ होइन कसरी मेन्टेन गरिराख्नु भएको छ तपाईँले अब यो चाहिँ कमेडी सिरियल हो साप्ताहिक रूपमा फरक फरक कथामा आउने भएको कारणले धारावाहिक हुँदा चाहिँ एउटा क्यारेक्टर कुनै जाँदाखेरि अलिकति असर गर्थ्यो ए हजुर होइन अब यो साप्ताहिक रूपमा आउने नयाँ नयाँ विषयवस्तुको सिरियल भएको कारणले गर्दाखेरि अब अलिकति जाँदा फरक नपर्ने साथीहरूलाई त्यही अनुसार नराखिकन अरू मेजर क्यारेक्टरतिर घुमाउन सकिन्छ पहिले भने पछाडि दिनानुदिन अरू नयाँ नयाँ फेर्दा नि हुन्छ होला नि हुन्छ तर अब जति पुरानोहरू साथीहरू हुन्छन् उनीहरूसँग जति सहज रूपमा काम गर्न सकिन्छ नयाँ सधैँ फेरिरहन गाह्रो पनि हुन्छ धेरै उहाँहरूलाई बुझाउनु पर्यो त्यो भिजाउनु पर्यो बुझाउनु होइन सबै कुरा गरेर म आएँ भने चाहिँ कुन रोल मिल्छ तपाईँ आउँदा त हाँस्ने हाँस्ने मात्रै डाइलेक्ट नबोलाउने हँसाएर नै जति गरे हाँसेको हाँसेको हँसाउने हँसाउने त अब यिनले रहर गरिन् भने मैले हँसाउँला भएन भने अर्को छ नि हँसाउने बस हँस्ने मात्रै है अनि अबको प्लानिङहरू जस्तो कति एपिसोड भयो अहिले हामी आजको सुटिङ चाहिँ 254 भागको गरिरहेछौँ यो लगभग अब कतिसम्म जान्छ होला यो त अनन्त भइरहन्छ बाँचिन्छ
उनले बिहा गरिन भने बिहा गरिन भने ल्याउँछु नि म बुढोले दिएनन् भने बुढो सुद्ध ल्याउँछु नि फेरि उहाँ पनि मानिनन् भने मान्छिन् नि अब यत्रो वर्ष मसँग काम गरेको छिन् कसरी मान्दिनन् हो बरु बिहा नै गर्दैन मान्छिन् कसरी त्यस्तो नमान्ने अहिले ठिकै छ बिहा गरे पनि म नजिकै गरौँला नि पानी परेर गर्दाखेरि भेटिनु पऱ्यो नि त जे भए पनि जिठो हो नि त नजिकै गरौँला के छ जस्तो तपाईँको त सानो उमेर छ होइन एउटा ट्याग लागिसकेको छ थसुली अनि जस्तो अघि पनि कुरा आयो होइन तपाईँहरूको चाहिँ सुरुमा अलिकति मिलेन होइन फेस अनि एज पनि मिलेन अहिले त सबैजना दर्शकहरूले बताइसक्नु भएको छ होइन एक सय भागदेखि चाहिँ उता चाहिँ हामीलाई धेरै गाह्रो नै थियो एकदम क्रिटिकल कन्डिसन थियो त्यसको लागि चाहिँ म हरेन्द्र सरलाई फेरि पनि वान्छ सलिड दियो है हरेन्द्र सरले एक सय भागदेखि अब के भन्नु भन्दा पनि अब कस्तो अपत्याउँदो कुरा हाँसौँदो कुरा हुन्छ क्या डाइरेक्टर र कलाकार गरेर हामी तिनजना थियौँ होइन त्यति बेला एक सय एक भागको सुटको लागि गर्दाखेरि अनि त्यति बेलाको एकदम क्रिटिकल दुःखदायी समयमा जन्मिएको क्यारेक्टर हो थसुली अनि मलाई धेरै प्यारो लाग्छ अनि त्यो कुराहरू पार गर्दै आज यो ठाउँमा छु अनि हरेन्द्र सर हुनुहुन्छ के पो क्वेसन गर्नुभएको थियो भन्दा ए केमिस्ट्रीको कुरा अनि अब त्योभन्दा अगाडि चाहिँ उहाँतिर तरुणी बोजूको गरिरहेको अनि त्यो लिम्बुटोनमा बोलिरहेको अन्तर्जातीय त्यसमा पनि अब हेर्नु न कस्तो मिल्दै मिल्दैन नि त जोडी दाजु अब अग्लो हेर्छ म डल्ली न डल्ली मोटो होइन मिल्दै मिल्दैन अनि धेरै गाह्रो ड्रेसअपले पनि हुन त हाम्रो पनि त्यही म पनि एउटा दर्शकमा परेँ होइन ड्रेसअपले गर्दा अथवा चाहिँ हेरिरहेकोले गर्दाखेरि चाहिँ होला एकदम राम्रो देखिन्छ हजुर अहिले चाहिँ अब बिस्तारै हेर्दै जानुभयो अनि केमिस्ट्री पनि भयो अनि यस्तो पनि भयो दुईजनाको बिचमा एउटा कम्फर्ट जोन पनि भयो नि त हामीमा त्यति बेला त्यस्तो थिएन उहाँ त अब डाइरेक्टर म कलाकार त्यति मात्रै थियो हामी यति क्लोज भएको थिएनौँ त्यो भएर पनि त्यो देखिँदो रहेछ क्या त्यही पर्दामा कस्तो हुन्छ फ्रेम यो है भनेर भने हुन्छ अनि मैले कुनै बेला के एउटा डाइलग हामी त्यति स्क्रिप्ट लाइन बाई लाइन लेख्दैनौँ कहिलेकाहीँ फ्रेम बनाउँछौँ त्यो फ्रेम बनाउँदै गरेर उसको र मेरो क्यारेक्टर अब निर्वाह गर्नु छ भने म अहिले बोल डाइलग बोलिसक्दा यसले यो बोले हुन्थ्यो भन्ने खालको मनमा मेरो लाग्दा उसले त्यही डाइलग बोले हुन्छ क्या अनि त्यो चाहिँ एकदम मलाई मजा लाग्छ क्या कम्तीमा मैले यो डाइलग बोलोस् यसले भन्ने चाहना राखेको यसको मनबाट नि